नोभल कोरोना भाइरस कोभिड-19 सर्वसाधारणका लागि एबीसी न्यूजको जनचेतनामूलक सन्देश। समादरणीय दर्शकबिन नमस्ते। ब्याटल अगेन्स्ट कोभिड-19 को यो अर्को विशेष श्रृङ्खला लिएर उपस्थित छु म विकास आचार्य। दर्शक महानुभाव, कोरोना भाइरसको प्रभाव विश्वव्यापी रूपमा तीव्र रूपमा बढिरहँदा नेपालमा पनि यसले प्रत्यक्ष रूपमा असर पार्न थालेको छ। संक्रमितहरूको संख्या दिनानुदिन दिन प्रतिदिन तीव्र रूपमा बढिरहँदा अझ बढी यसले भएको अवस्था सृजना गर्न थालेको छ। आज मात्रै 114 जना नयाँ संक्रमित थपिएसँगै अझ बढी भयावह अवस्था आउन थालेको विज्ञहरू बताउनुहुन्छ र क्राइसिस म्यानेजमेन्ट सेन्टर नेपालले पनि अझ 2 महिनासम्म यो संक्रमितको संख्या चाहिँ बढेर जाने पनि अनुमान गरेको छ, जसको कारणले गर्दा अझ बढी भय र त्रासको अवस्था सृजना भएको छ। यसैबीच अहिले हामी कुरा गर्न जाँदैछौँ रौतहटमा पनि संक्रमितहरूको संख्या दिन प्रतिदिन तीव्र रूपमा बढिरहेको छ। 105 जना संक्रमित भर्खरै मात्रै पत्रकार सम्मेलन सकेको छ, योभन्दा बढी पनि भएको छ, जहाँ एकै दिनमा 35-40 जना संक्रमित थपिएसँगै आज मात्रै थपिएसँगै यसले झन् बढी कहाली लाग्दो अवस्था निम्ति आएको छ, जुन रौतहटको कुरा गरिरहेको छु म अहिले। त्यसै कारण आज हामी तपाईहरुलाई ब्याटल अगेन्स्ट कोभिड-19 कार्यक्रम मार्फत रौतहटको अहिलेको अवस्था कस्तो छ, कसरी त्यहाँ काम गरिराख्नु भएको छ, जनप्रतिनिधिहरू कसरी खटिराख्नु भएको छ, लगायत यतिका विघ्न संक्रमितहरू थपिरहँदा अहिले नाकाको अवस्था कस्तो बनाइएको छ र अन्यमा संक्रमितहरू जुन आयातित संक्रमितहरू मात्रै हुनुहुन्छ कि वा त्योदेखि माथि सेकेन्डरी लेभल अर्थात् भनौँ तेस्रो लेभलसम्मको चाहिँ त्यहाँ संक्रमितको अवस्था पुगिसक्यो भन्ने विषयमा यावत प्रश्नको उत्तर खोज्दै आज म पुगेको छु जिल्ला प्रशासन कार्यालय रौतहटका प्रमुख अधिकारी वासुदेव घिमिरे हुन्छ। म उहाँलाई जुम मार्फत उहाँलाई सम्पर्क गरेको छु। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। वासुदेव सर, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै उहाँसँगै आज जुन चिकित्सकीय क्षेत्रबाट त्यो क्षेत्रलाई कसरी हामी अझै सुरक्षित राख्न सकिन्छ र यो भएको अवस्थालाई चाहिँ हामी न्यूनीकरण गर्दै यो कोरोना भाइरसको कहरसँग चाहिँ कसरी जुझ्ने भन्ने कुराको विषय लिएर म आज जोडिँदैछु। जनस्वास्थ्यविद डाक्टर सुभाष प्याकुरेल पनि हुनुहुन्छ हामीसँग। म उहाँलाई पनि यो जुम मार्फत हामीले गरेको कन्फरेन्समा स्वागत गर्न चाहन्छु। डाक्टर प्याकुरेल, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। म सर्वप्रथम हामी जोडिसकेको छौँ, मैले स्वागत गरि पनि सकेको छु। म यता रौतहटका प्रमुख जिल्ला अधिकारीबाट जान चाहन्छु। जस्तै कि सर, अहिले त्यहाँको अवस्था कस्तो छ, कसरी यो संक्रमितहरू चाहिँ यति धेरै त्यहाँ तीव्र रूपमा बढिराख्नु भएको छ र त्यहाँ नागरिकहरू के भन्नुहुन्छ? तपाईँ त्यहाँको प्रमुख जिल्ला अधिकारी भएको पनि हिसाबले अलिकति त्यहाँको बारेमा अलिकति बताइदिनुहोस् न। रौतहटको बारेमा अब यहाँले नै केही कुराहरू त भन्नु नै सक्नुभयो र अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि 104 जना संक्रमितहरू रौतहट जिल्लाबाट हामीले चाहिँ क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको स्वाब परीक्षण गर्न पठाउँदाखेरि पोजिटिभ रिजल्ट आएका व्यक्तिहरूको संख्या 104 पुगेको छ र रौतहट जिल्लाको अवस्था चाहिँ अब 2 नम्बर प्रदेशकै अन्य जिल्लाहरूभन्दा भारत यहाँका ठुलो संख्यामा चाहिँ यहाँका नागरिकहरू भारतमा गएर काम रोजगारी पेसा व्यवसाय गर्ने प्रवृत्ति भएको कारणले गर्दाखेरि भारतबाट नेपालतिर फर्किने क्रममा पनि उल्लेख्य संख्यामा रौतहटमा चाहिँ जिल्लावासीहरू भित्रिएका छन् र यसै बिचमा आजको दिनसम्म यो चाहिँ करिब 10 दिन भनौँ न, 10 दिन पछाडिको डाटा हेर्ने हो भने यो 10 दिनको बिचमा चाहिँ 4500 भन्दा बढीको संख्यामा चाहिँ भारतबाट उहाँहरू नेपाल फर्किनु भएको छ र उहाँहरू सबै अहिले क्वारेन्टाइनमा बस्नु भएको छ र जुन हिसाबले चाहिँ हामीले क्वारेन्टाइनको पूर्व तयारी गरेका थियौँ, हामीले पूर्वानुमान गरे भन्दा धेरै संख्यामा चाहिँ भारतबाट नेपालीहरूको अब रौतहटवासीहरूको चाहिँ प्रवेश भएको कारणले गर्दाखेरि क्वारेन्टाइनको व्यवस्थापनमा धेरै समस्याहरू देखिएका। करिब जिल्लामा उपलब्ध भएका सम्पूर्ण चाहिँ सार्वजनिक संरचनाहरू जति छन् ती सबै संरचनाहरू हामीले प्रयोग गर्दाको अवस्थामा पनि अझै पनि साँगुरोपन अथवा चाहिँ समस्या देखिएको छ। सबैलाई चाहिँ राम्रोसँग एडजस्ट गरेर राख्न नसकेको अवस्था छ। यो रह्यो क्वारेन्टाइनको अवस्था। अब यतातिर जो आइसोलेसनको कुरा गर्दाखेरि अब आइसोलेसनतर्फ चाहिँ अहिलेसम्म देखिएका संक्रमितहरू मध्ये 3 जनालाई छोडेर
3जना सबभन्दा पहिला देखिएका 3जना व्यक्तिहरूलाई हामीले वीरगञ्जमा पठाएका थियौँ र त्योभन्दा बाहेकका सबै व्यक्तिहरू रौतहट जिल्लामा चाहिँ रहनुभएको छ, आइसोलेसनमा रहनुभएको छ र आज देखिएका 35जना सङ्क्रमितहरूलाई आइसोलेसनमा व्यवस्थापन गर्नको लागि आज अहिलेसम्म पनि हामी निरन्तर खटेर लागेका छौँ। अब हाम्रो लक्ष्य बेलुकासम्ममा चाहिँ उहाँहरूलाई आइसोलेसन स्थलसम्म पुर्याउन सकिन्छ कि भन्ने हाम्रो योजनाले त्यो योजनामा चाहिँ काम भइरहेको छ र प्रदेश सरकारबाट आइसोलेसन स्थापनामा चाहिँ महत्त्वपूर्ण सहयोगहरू भएको छ र यो पछिल्लो पटक चाहिँ नेपाल प्रहरीको विद्यालयमा रौतहट जिल्लामा अवस्थित नेपाल प्रहरीको विद्यालयमा आइसोलेसन निर्माण गरेर त्यहाँ चाहिँ करिब 70 देखि 75वटा आइसोलेसन बेड निर्माण गर्न सकिन्छ भन्ने हाम्रो टार्गेट छ र त्यो आज बेलुकासम्ममा चाहिँ आज देखिएका सङ्क्रमितहरूलाई त्यहाँ राख्न सक्यो भने आजको उपलब्धि यही हुन्छ। तर अर्को समस्या के छ भनेदेखि रौतहटको जुन क्वारेन्टाइनमा बसेका व्यक्तिहरू पछिल्लो चरणमा चाहिँ इन्डियाबाट आएका छन् र इन्डियाबाट आउँदाकै अवस्थामा उहाँहरूको चाहिँ सङ्क्रमणको दर उच्च देखिएको छ। जस्तो आज एउटा क्वारेन्टाइनबाट 46जना व्यक्तिको चाहिँ स्याम्पल पठाउँदा 46जनामा चाहिँ 16जना व्यक्तिहरू चाहिँ सङ्क्रमित भएको पाइएको अवस्था छ। त्यसैले यो ठुलो रेसियोमा चाहिँ सङ्क्रमित भएको कारणले गर्दाखेरि अब आउँदा दिनहरूमा पनि सङ्क्रमितको सङ्ख्या यही रेसियोमा चाहिँ बढ्दै जानेछ र आइसोलेसनको व्यवस्थापनमा हामीलाई थप चुनौती आउनेवाला छन्। तपाईँलाई यो क्वारेन्टाइनको विषयमा लगायतको त्यहाँ कसरी व्यवस्थापन गर्नुभएको छ भन्ने कुरामा म थोरै पछि आउँछु। अहिले अलिकति मलाई जानकारी गराइदिनुहोस्। जस्तै कि हाम्रो सिमाना भारतसँग पनि जोडिएको हिसाबमा अहिले जुन रौतहटमा भारतमा हाम्रो नेपाली दाजुभाइहरू जो रोजगारको सिलसिलामा जानुभएको छ, अध्ययनको सिलसिलामा जानुभएको छ, उहाँहरूको आउने फ्लो कस्तो छ, उहाँहरूलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ? तपाईँहरूले जिल्ला सिल पनि गर्नुभएको छ हिजोबाट अनिश्चितकालको लागि, त्यो पनि हामीलाई सूचना छ। यो उहाँबाट जुन भारतबाट आउने फ्लो चाहिँ कस्तो रहेको छ, अलिकति यहाँबाट प्रवेश गरौँ न, म डाक्टर साहबसँग जान्छु। अच्छा, यो विषयमा चाहिँ मैले यहाँलाई भन्नेवाला पनि थिएँ। अघि नै मैले भने आजको दिनमा 4500जना व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ र क्वारेन्टाइनमा हुने करिब 98% व्यक्तिहरू सबै भारतबाट आउनुभएका व्यक्तिहरू हुनुहुन्छ। नेपालका अथवा आन्तरिक ठाउँबाट आउने व्यक्तिहरू 20जना हुनुहुन्छ। त्योभन्दा बाहेक अरू सबै व्यक्तिहरू भारतबाट आउनुभएका व्यक्तिहरू हुनुहुन्छ र अहिलेसम्मको क्वारेन्टाइनको व्यवस्थापन सम्पूर्ण स्थानीय तहहरूले गर्नुभएको छ। त्यसमा समन्वय, सहकार्य, सहयोग हामीले गरेको छ र आइसोलेसनको हकमा यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले अहिले टेक ओभर गरेको छ र यो आइसोलेसन व्यवस्थापनको जिम्मा हामीले लिएका छौँ र हाम्रो डाइरेक्ट सुपरभिजन र हाम्रो प्रत्यक्ष खटाइमा चाहिँ आइसोलेसन निर्माण गर्ने, यसको व्यवस्थापन गर्ने र त्यहाँ चाहिँ सङ्क्रमितहरूलाई राख्ने, उनीहरूको व्यवस्थापन गर्ने कार्यहरू भइरहेको छ। यो हिसाबले गर्दाखेरि हरेक दिन जस्तो 300 देखि 500सम्म एभरेजमा 300 देखि 500जनासम्म हरेक दिन भारतबाट रौतहट जिल्लामा चाहिँ नेपाली अथवा नेपाली नागरिक अथवा रौतहट जिल्लावासीहरूको प्रवेशको क्रम चलिरहेको छ र आगामी अझै केही दिनहरूसम्म पनि यो क्रम बढ्दो दरमा जाने देखिन्छ। हस् प्रमुखज्यू, तपाईँलाई मैले केही क्षण रोकेँ, म डाक्टर साहबसँग जान्छु। डाक्टर साहब। हजुर। प्रमुखज्यूले अहिले जुन कुरा राखिराख्नु भएको छ, जुन क्वारेन्टाइनको विषयमा जुन भारतबाट नेपाली नागरिकहरू वा भनौँ भारतीय नागरिकहरू पनि नातागोताको सम्बन्ध लाएर नेपाल प्रवेश गर्ने सङ्ख्याको फ्लो चाहिँ बढिरहेको छ, 300 देखि उँभो 500सम्म यो कुरा गरिराख्नु भएको छ। यसलाई कसरी हेर्ने, कसरी डिफाइन गर्ने? यसले चाहिँ जुन अहिले जुन यो बढ्दो रूपमा सङ्क्रमणको दर बढाइरहेको छ त्यसलाई चाहिँ कस्तो प्रभाव पाइरहेको छ तपाईँको हेराइमा? अहिले रौतहट हेरौँ, त्यसपछि हामी समग्र नेपालको विषयमा त्यसपछि चर्चा गरौँ। हजुर, यो सङ्क्रमण, त्यो पनि नयाँ भाइरसको सङ्क्रमण, त्यसको पनि महामारी भएको बेलामा चाहिँ यो एउटा यसको गोल्ड स्ट्यान्डर्ड भनेको के हुन्छ भने सङ्क्रमण भएको वा सङ्क्रमणको सम्भावना भएकोबाट सम्भावना कम भएकोलाई नसरोस् भनेर सोच्नु चाहिँ त्यो व्यक्तिको पनि राज्यको पनि सम्पूर्ण स्टेक होल्डर्सको दायित्व हुन आउँछ। यतिखेर 1.5 लाखभन्दा बढी सङ्क्रमितको सङ्ख्या रहेको भारत, जसमा 4000भन्दा बढी निधन भइसकेको छ, 2500भन्दा बढी दिनानुदिन चाहिँ सङ्क्रमितको सङ्ख्या थपिएको छ, त्यो देशबाट
अब नेपाल फर्किन चाहने भनेको एकातिर उहाँहरूको मानवाधिकार त हुन्छ, आउन चाहँदाखेरि रोक्न सकिन्न होला, तर यतापट्टि रहेकोहरूको पनि मानव अधिकार हुन्छ। त्यसकारण मानव अधिकारको एङ्गलबाट यो दुइटैलाई नेहरू फच्या पारौँ एकातिर। भनेपछि अब कुरा रह्यो सङ्क्रमणको सम्भावना भएको चाहिँ इन्डियामा रहेको नेपालीहरूमा बढी छ, यता कम छ भनेपछि एक त आउन दिनु नै हुँदैन। भारतमा पनि लकडाउन, नेपालमा पनि लकडाउन भएको बेलामा अघि प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभयो 4,045 चाहिने व्यक्तिहरू यता आइसकेका छन् भन्नुभयो। त्यो चाहिँ रोक्नु नै पर्छ। यसलाई व्याख्या गर्ने आफ्ना आफ्ना कोण होलान्, तर रोक्नु नै यो एउटा न्यायको हिसाबले पनि, रोगको एउटा चिकित्सकीय हिसाबले पनि श्रेयस्कर हुन्छ, नम्बर 1। नम्बर 2, आइसकेकोहरूलाई क्वारेन्टाइन गर्ने भनेको रोगको सम्भावना भएकोलाई निगरानी गरेर लक्षण आउँछ कि आउँदैन, टेस्ट पोजिटिभ आउँछ कि आउँदैन, आएपछि अर्को व्यवस्थापन गर्ने, तत्कालका लागि अरूसँग घुलमिल हुन नदिने, सो द्याट थाहा नभएको अवस्थाको सङ्क्रमण अन्त नफैलियोस् भनेर निगरानी गर्ने हो। अब प्रश्न यहाँनिर छ, क्वारेन्टाइन कुन ढङ्गको छ, त्यसको स्ट्यान्डर्ड। हजुरको मैले रोक्न चाहेँ, तपाईँको साउन्ड आइरहेको छैन, म्युट भएको छ डाक्टर सुभाष। हजुर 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 3 फिटको दूरीमा खाटहरू रहनुपर्ने नियम, 70 स्क्वायर फिटको एरिया दिनुपर्ने नियमहरूको पालना भएको छ कि छैन त्यो महत्त्वपूर्ण हुन्छ। यदि त्यो प्रावधान बगैर, स्ट्यान्डर्ड बगैर क्वारेन्टाइनमा राखियो भने क्वारेन्टाइन स्थल नै, क्वारेन्टाइनमा राखिएको व्यक्तिहरू नै सङ्क्रमणको स्रोत हुन सक्छन्। त्यसबाट त फेरि सबैलाई त्यहाँ रहनेलाई पनि हानि हुन्छ। यहाँ दुईवटा कुरामा अलिकति व्यवस्थापन मिलेन कि जस्तो पनि लाग्यो है। ठिक छ, अब फेरि डाक्टर साहबसँग पुनः आउँछु। त्योभन्दा अगाडि प्रमुखज्यूसँग कुरा गर्न चाहे। डाक्टर जस्तै कि प्रमुखज्यू, जुन भारतबाट नेपाल आउने नागरिकहरूको फ्लो त्यसरी भइरहँदाखेरि क्वारेन्टिनको व्यवस्था कसरी मिलाइराख्नु भएको छ हजुरले? जस्तै कि म एउटा तपाईँलाई समाचार सुनाउँछु। रौतहटमा क्वारेन्टिनको अव्यवस्थित हुनका बावजुद नागरिकहरू बोरा ओछ्याएर र बोरै ओढेर सुत्न बाध्य छन्, खानाको पनि उचित प्रबन्ध भएको छैन भन्ने कुराले अहिले सञ्चार माध्यम तातेको छ। यो कुरा तपाईँ रौतहटकै प्रमुख जिल्ला अधिकारी भएको हिसाबमा अलिकति यसको बारेमा बताइदिनुहोस्। त्यो सही होइन, त्यो सही होइन। त्यो लेभलको चाहिँ मिसम्यानेजमेन्ट यहाँको क्वारेन्टाइनमा छैन। तर क्वारेन्टाइनमा बस्ने मानिसहरूको सङ्ख्या बढ्दै जाँदा र हाम्रो व्यवस्थापकीय क्षमताले अब सबैलाई कभर गर्नुपर्ने बाध्यताले गर्दाखेरि केही न केही, कतै न कतै अब कमजोरी छैनन् भन्न सक्दिनँ। अब तर पनि ब्लन्डर, कमजोरीहरू छैनन्, ठुला मिस्टेकहरू हामीले दिन सकेका नदिएका छैनौँ र सकेसम्म नेपाल सरकारले त्यो क्वारेन्टाइनको मापदण्डलाई, जस्तो अघि हाम्रो डाक्टर साहबले भन्नुभयो, मिनिमम सोसियल डिस्टेन्सिङ र भित्र सुत्दाखेरि बस्दाखेरि एउटा बेडदेखि अर्को बेडको बिचमा चाहिँ कमसेकम 1 मिटरको डिस्टेन्सिङ, त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ अब मास्कका कुराहरू अनि बेसिक अब हाइजिन, अब सेनिटेसन र खानेकुराहरूमा त्यस्तो धेरै हामीले कम्प्रोमाइज गरेका छैनौँ। तथापि केही बाध्यताहरू छन्। ठुलो सङ्ख्यामा चाहिँ व्यक्तिहरू आएर क्वारेन्टाइनमा राख्ने, अब सुरक्षामा चुनौती हुने नै भयो। जस्तो त्यतिकै एउटा क्वारेन्टाइनमा 500 जनासम्म व्यक्तिहरूलाई राख्दाखेरि हरेक दिनको 4 टाइम खाने व्यवस्था गर्नु पर्दाखेरि अब स्मुथली नहुन पनि सक्छ। कुनै कुराहरूमा अब केही सानोतिना त्रुटिहरू हुन सक्छन्, तर त्यसलाई चाहिँ त्यत्रो अहम रूपमा लिएर अहिलेसम्म गरिएका कामहरू र तिनीहरूको नतिजालाई नै छायामा पार्ने गरिकन चाहिँ त्यसरी समाचार आयो भने यसले चाहिँ अब काम गरिरहेका स्थानीय तहहरू, मेयर साहबहरू, स्थानीय चाहिँ वडाध्यक्षहरू, इभन हाम्रा सुरक्षाकर्मी, त्यहाँ अहोरात्र खट्ने सुरक्षाकर्मीहरू, स्थानीय प्रशासन, अब यिनीहरूको मोरल बुस्टअप चाहिँ हुन्न कि भन्ने पनि लाग्छ मलाई। अब जुन हिसाबले चाहिँ समाचार आइरहेका छन् त्यो हिसाबले मिसम्यानेजमेन्ट भएको छैन। उपलब्ध स्रोत, साधन, दक्षता, क्षमता, जनशक्ति, यसलाई चाहिँ मध्यनजर गरेर हामीले दिन सक्ने बेस्ट हामीले दिने प्रयास गरिरहेका छौँ। प्रमुखज्यू, तपाईँले यहाँ बचावट चाहिँ गर्नुभयो, तर हामीसँग यसको आधिकारिक अहिले अनलाइनहरूले पनि, सञ्चार माध्यमहरूले पनि त्यो फोटो शुद्ध पोस्ट गरिरहेका छन् भने हामी
हरू छ जुन तपाईँले अहिले भन्नुभयो अहिले जनप्रतिनिधिहरू पनि खटेर लागिराख्नु भएको छ, उहाँहरूको मनोबल गिर्न सक्छ यस्ता कुराहरू आइरहँदा, तर पनि अब यस्ता कमी कमजोरी नहुन् तपाईँहरूले जुन गरिराख्नु भएको छ अझ बढी ध्यान दिएर गर्न चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। अब बताइदिनुहोस् त्यहाँ कसरी क्वारेन्टाइनको व्यवस्थापन गरिएको छ, कति नागरिकहरू आए भने चाहिँ हाम्रो रौतहट जिल्लामा मात्रै यसरी राख्न सकिन्छ? जस्तै कि अहिले पनि भारतबाट निर्बाध रूपमा प्रवेश गर्न त दिइरहेको छैन, उहाँहरू आउने भनेको अर्कै तरिकाले जुन अहिले नेपाल सरकारले नै आउन भनेर त भनेको छैन, तर पनि उहाँहरू प्रवेश गरिराख्नु भएको छ। ल उहाँहरू आए तापनि उहाँहरूलाई व्यवस्थापन कसरी गरिराख्नु भएको छ त्यो यहाँ अलिकति यो विषयमा कुरा गरिदिनुहोस्। यस्तो छ, अब यहाँनिर चाहिँ कस्तो भयो भने दुई देशको बिचमा चाहिँ एउटा कमन अन्डरस्ट्यान्डिङ भयो। त्यो अन्डरस्ट्यान्डिङ अनुसार केही समय चलिरहेको थियो, स्मुथली चलिरहेको थियो। उताका मान्छे उतै रोकिया थिए, यताको मान्छे हामीले यता रोकिरहेका थियौँ। सयौँको सङ्ख्यामा हामीले चाहिँ कयौँ दिनसम्म भारतीय नागरिकहरूलाई क्वारेन्टाइनमा राखेर बस्ने खुवाउने व्यवस्थापन गर्यो। तर बिचको समयमा भारतीय सुरक्षाकर्मी तर्फबाट चाहिँ के भयो भने उताबाट आउने नागरिक नेपाली नागरिकहरूलाई उतै रोकेर क्वारेन्टाइनमा राखेर व्यवस्थापन गर्नुको सट्टा कसरी हुन्छ झुक्याएर छलेर यता वारी पठाउने काम चाहिँ सुरु भयो। त्यो हामीले चाहिँ विश्लेषण गरिसके पछाडि जुन हाम्रो यतापट्टि सीमा नाकामा चाहिँ नेपाल सशस्त्र प्रहरी बल नेपाल परिचालन भएको छ, जुन हामीसँग चाहिँ सिमानाको दूरी छ, डिस्टेन्स छ र जति जनशक्ति छ त्यसले त राउन्ड द क्लक 24 घण्टा चाहिँ ड्युटी गर्दाखेरि पनि कतै न कतै ल्याप्सेस हुने र आउने मान्छेले 1 मिनट मात्रै झुक्याउन सक्यो भने ऊ चाहिँ वारी आउने अनि कम्युनिटीमा जाने, सङ्क्रमित मान्छेले कम्युनिटी परिवारमा चाहिँ सार्ने। अनि त्यसले गर्दाखेरि हामीलाई ठुलो जोखिम हुने अवस्था भइसकेपछि यो रिस्क नलिउँ। अब भारतीय सुरक्षाकर्मीले चाहिँ हामीलाई कोअपरेट गरेन, भारतीय स्थानीय प्रशासनले कोअपरेट गरेन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो समुदाय जोखिममा पर्यो। कम्तीमा हामीले ती आउने मान्छेहरूलाई बोर्डरबाट सिधै ल्याएर क्वारेन्टाइनमा राख्ने र परीक्षण गरिसकेपछि मात्रै घर परिवार र समुदायमा पठाउने गऱ्यौँ भने ती आउने मान्छे त सङ्क्रमित थिए, तर तिनीहरूको कारणले गर्दाखेरि कमसेकम परिवार र समुदाय चाहिँ जोखिममा पर्दैन भन्ने हाम्रो चाहिँ निष्कर्ष र निर्णय भइसके पछाडि हामीले आधिकारिक रूपमा ह्यान्डओभर प्रोसेसमा गएनौँ। उनीहरूले हामीलाई ह्यान्डओभर गरेनन्, तर इन्फर्मली उनीहरूले छोडिदिएका मान्छेहरूलाई हामीले वारीबाट चाहिँ डिटेक्ट गरेर नियन्त्रण लिएर जहाँ जहाँ जुन जुन स्थानीय निकाय स्थानीय तहका हुन् त्यो स्थानीय तहमा सुरक्षाकर्मीको निगरानी र नियन्त्रणमा लगेर चाहिँ क्वारेन्टाइनमा राख्ने बन्दोबस्त गऱ्यौँ र क्वारेन्टाइनमा गएको 5 दिन पछाडि स्वाब कलेक्सन गरेर स्वाब कलेक्सनको रिपोर्ट हेरेर अनि उनीहरूलाई चाहिँ त्यस पछाडि रिपोर्टको आधारमा चाहिँ बाँकी कामहरू हामीले गऱ्यौँ। र यसै बिचमा पनि हामीलाई समस्या कहाँनिर आयो भनेदेखि हामीले स्वाब कलेक्सन त ऱ्यापिडली गऱ्यौँ, प्रदेश सरकारले किट पनि उपलब्ध गरायो हाम्रो अनुरोधमा, तर हामीले परीक्षणको लागि पठाएका स्वाबहरू टेकु अस्पतालमा गएर केन्द्रीय प्रयोगशालामा गएर अड्के। आज गरिएको चाहिँ पिसिआर कलेक्सन गरिएको चाहिँ स्याम्पलको रिपोर्ट आउनलाई हामीले 8 दिन कुर्नु पर्यो, 7 दिन कुर्नु पर्यो। त्यो गर्दाखेरि ती व्यक्तिहरू जो 8 दिन पछाडि चाहिँ नेगेटिभ रिजल्ट आउँछ ती मान्छेहरू नेगेटिभै थिए भनेर हामी कन्फिडेन्टली भन्न सक्ने अवस्था रहेन। किनभने कमसेकम 100 जना मान्छे बस्दाखेरि त्यहाँ 3-4 वटा टोयलेट छन्, टोयलेटमा मल्टिपल अथवा कमन सेयरिङमा चाहिँ टोयलेट युज भएको छ, धारा कमन सेयरिङमा युज भएको छ, खाना सर्भिङ गर्दाखेरि चाहिँ कतै न कतै त्यहाँनिर चाहिँ इन्टरमिक्सिङ भएको हुनसक्छ, त्यो सम्भावनालाई हामीले हेरेका छौँ। र त्यो कारणले गर्दाखेरि ती व्यक्तिहरू जो नेगेटिभ रिपोर्ट आइसकेका व्यक्तिहरूलाई पनि हामीले पछाडि के निर्णय गऱ्यौँ भने यो स्वास्थ्यकर्मी सहित हाम्रो चाहिँ सुरक्षाकर्मी सहित गरेको निर्णयमा चाहिँ यो सेफ हुँदैन। जस्तो 7 दिन पछाडि आएको रिपोर्टको आधारमा हामीले चाहिँ नेगेटिभ डिक्लेयर गरेर घर पठाइदियौँ भने ती मान्छे कुनै न कुनै अब हुनसक्छ त्यो रेसियो एकदम सानो होला तर कन्ट्यामिनेटेड भएको हुन पनि सक्छ। त्यो कारणले गर्दाखेरि ती नेगेटिभ भएका मान्छेलाई फेरि फिल्टर गरेर हामीले तिनीहरूलाई पनि फेरि अर्को आइसोलेसनमा लग्यौँ। पोजिटिभ आएका मान्छेलाई उपचारको लागि आइसोलेसनमा लग्यौँ र नेगेटिभ आएका व्यक्तिहरूलाई त्यो जेनरल स्याम्पलबाट क्वारेन्टाइनमा रहेका जेनरल स्याम्पलबाट छुट्याएर अलग गरेर हामीले राखिरहेका छौँ र तिनीहरूलाई फेरि हामी चेक गर्नेछौँ अनि फेरि भेरिफाइड चेकमा चाहिँ उनीहरू नेगेटिभ आएन अनि मात्रै हामी उनीहरूलाई घरमा अथवा समुदायमा पठाउनेछौँ। यो कारणले गर्दाखेरि सेफ्टीमा हामीले कम्प्रोमाइज गरेका छैनौँ, तर यसले गर्दाखेरि के हुन्छ भने क्वारेन्टाइनमा लोड पर्यो, आइसोलेसनमा लोड पर्यो, स्थानीय तहलाई स्रोत साधनमा लोड पर्यो र व्यक्तिलाई पनि
जस्तो 10 दिन बस्दा हुन्थ्यो भने अरू 5 दिन थप बस्नु पर्यो, व्यक्तिलाई पनि मार्का पर्यो। तर यो हाम्रो बाध्यता हो र यो कम्युनिटीलाई सुरक्षित राख्नको लागि यो गर्न हामी बाध्य भएको अवस्था पनि छ। र भोलिका दिनहरूमा चाहिँ यदि हजुर म अलिकति भन्छु, जस्तो भोलिका दिनमा चाहिँ आज टेस्ट स्याम्पल गयो र भोलिपल्टै चाहिँ हामीलाई चाहिँ रिजल्ट आयो भने यो सब झमेलाबाट हामी मुक्ति पाउँछौँ। जस्तो त्यतिन्जेलसम्म हामी दावा अब अलिकति कन्फिडेन्ट हुन सक्छौँ, आश्वस्त हुन सक्छौँ, विश्वस्त हुन सक्छौँ कि नेगेटिभ आएको मान्छे नेगेटिभै हो। त्यो कारणले गर्दाखेरि हामीले अलिकति लबिङ गरिरहेछौँ, केन्द्रीय सरकारसँग, सङ्घीय सरकारसँग पनि भनिरहेका छौँ, प्रदेश सरकारसँग पनि भनिरहेका छौँ। त यो यति धेरै चाहिँ हाई रिस्कमा रोतर छ। हामीले एउटा पिसिआर मेसिन चाहिँ स्थापना गर्नु पर्यो, पिसिआर ल्याब यहाँ स्थापना गर्नु पर्यो, ताकि हिजो स्याम्पल पठाएका मान्छेको आज बिहान चाहिँ रिपोर्ट हेर्न पाइयो भने त्यसले गर्दाखेरि समुदायलाई पनि सुरक्षित राख्छ, व्यक्तिलाई सुरक्षित राख्छ र स्रोत साधनको पनि बचत हुन्छ। त्यो कारणले हामी चाहिँ त्यो प्रयास गरिरहेका छौँ। अबको प्रयास भनेको रौतहटमा एउटा चाहिँ पिसिआर ल्याब स्थापना गर्नै पर्ने बाध्यतामा हामी छौँ र यसमा हामीले प्रयास गरिरहेका छौँ। हस्, म तपाईँलाई एकैछिन रोक्छु प्रमुखज्यू। डाक्टर साहब, जस्तै प्रमुखजीले भनेको कुरा त तपाईँले सुनिराख्नुभयो, जस्तै कि उहाँले भन्नुभयो पठाएको 8 दिनपछि रिपोर्ट आउँछ पिसिआरको भने त्यसलाई कसरी विश्वसनीयता मान्ने, अर्थात् उहाँहरूको त्यो कम्युनिकेसन पनि भइसकेको हुनसक्छ, यो एउटा कुरा रह्यो। यस्तो जस्तै कि कतिको हानिकारक हुन्छ यो कुराहरू जुन अहिले यता प्रमुखज्यूले भनिराख्नु भएको कुराहरू, आज रिपोर्ट पठाइयो, स्याम्पलिङ पठाइयो, 8 दिनपछि रिपोर्ट आउँछ वा पोजिटिभ नेगेटिभ भएर आउँछ, नेगेटिभ आएकोलाई घर पठाउन सक्ने सम्भावना कति रहन्छ, जोखिमको हिसाबले कस्तो रहन्छ, चिकित्सकीय हिसाबमा तपाईँ यता स्वास्थ्यविद भएको हिसाबले गर्दा, जनस्वास्थ्यविद भएको हिसाबले गर्दा थोरै स्पष्टीकरण पारिदिनुहोस्। हजुर, पहिला सुरु त यो 8 दिन लागेको विषयमा म अलिकति व्यवस्थापकीय पक्षलाई औल्याउन चाहन्छु। के छ भने टेक्निकल्ली यो 8 घन्टामा आउँछ, तर पनि सबै प्रक्रिया पुरा गर्दा ओर्दा 48 घन्टासम्म मा कम्प्लिटली पिसिआरको रिपोर्ट हातमा पर्न सक्छ। अब कुरा रह्यो टेकुमा पठाएको कारण 8 दिन लाग्नु स्वाभाविक किन हो भने अहिले पनि टेकुमा दैनिक 3500 4000 को सङ्ख्यामा पिसिआरको स्याम्पलहरू थपिएका छन्, जुन स्वाभाविक पनि हो। त्यसकारण सिडिओजीले चाहिँ एउटा के गर्नु उपयुक्त हुन्छ भन्दाखेरि यहाँ स्वास्थ्य मन्त्रालयसँग नै समन्वय गरेर कुन चाहिँ पिसिआर मसिन भएको ठाउँमा छिटो गराउन सकिन्छ, लोड कम छ। जस्तो त्यहाँ वीरगञ्जको पिसिआर मसिन वीरगञ्जमा पनि छ मेरो विचारमा, त्यहाँ गर्दाखेरि छिटो आउन सक्छ होला नि त, स्याम्पल लान पनि सजिलो हुन सक्छ होला। त्यसकारण टेस्टको रिजल्ट छिटो ल्याउनको लागि व्यवस्थापकीय पक्ष र समन्वयकारी पक्षमा अलिकति जोड दिनुपर्ने देखेँ मैले, 1 नम्बरको कुरा। अब डाक्टर प्याकुरेल, म थोरै के कुरा गर्न चाहेँ भने मुलुकभर 20 वटा अहिले पिसिआर मेसिनबाट अहिले स्याम्पलहरू परीक्षण भइरहेका रहेछन् हालसम्म। टेकु नै मात्रैको विकल्प, जस्तै कि धरान हुन सक्थ्यो होला, नजिक त रौतहटबाट धरान पनि हुन सक्थ्यो होला, वीरगञ्ज पनि हुन सक्थ्यो होला, हेटौडा हुन सक्थ्यो होला, यो विषयमा चाहिँ हजुर म त्यही नै भन्न लागिराखेको, अघिको कुरा त्यही हो। पिसिआर मसिन भनेको टेकुको चाहिँ नि बलियो बढी भरपर्दो, अन्तको कम भरपर्दो होइन हो। राज्यको नियम के छ भने फाइनल रिपोर्ट रिलिज गर्दा चाहिँ राज्यको एउटै संयन्त्रबाट रिलिज गर्ने भन्ने एकद्वार नीति लिएको छ। महामारीको बेलामा त्यसलाई स्वागत गर्छौँ, तर रिपोर्ट लिनको लागि, टेस्ट गर्नको लागि किन त्यो 20 ठाउँमा दिनु पर्यो, किन छर्नु पर्यो भन्दा त्यो जियोग्राफिक भेरिएसन हो, सबैतिर बाँडियोस् भनेर हो। रौतहटको काठमाडौँ पठाउनु चाहिँ व्यवस्थापकीय पक्षबाट त्यो उपयुक्त जस्तो लागेन। अब यसलाई करेक्ट गर्नु नै म राम्रो देख्छु एउटा कुरा। अब हेर्नुहोस्, क्वारेन्टाइनमा जति टेस्टको लागि कुर्ने लम्बियो त्यति सङ्क्रमणको सम्भावना बढी हुने, किनभने कन्फ्युजन छ, कसलाई घर पठाउने, कसलाई हस्पिटल पठाउने, कसलाई चाहिँ नि अर्को केही व्यवस्थापन गर्ने, कन्फ्युजन हुन्छ। त्यस कारण छुट्याउनुपर्छ। जस्तो हाम्रै स्थानीय सरकारबाट पनि अस्ति हामीले 23वटा स्याम्पल पठाएका थियौँ, तर टेकु पठाएनौँ, वीर अस्पतालमा समन्वय गरेर पठायौँ, पछि 2 दिनमा रिजल्ट आयो। त्यो व्यवस्थापकीय पक्ष सिडिओ साहबले चाहनुभयो भने समन्वय सजिलै गर्न सक्नुहुन्छ। जस्तै कि थोरै अलिकति कुरा जाउँ, जस्तै क्वारेन्टिनको तर्फबाट तपाईँलाई मैले अघि भर्खरै मात्रै लिङ्क मार्फत जोडाएको थिएँ समाचारहरू, त्यहाँ पनि प्रष्ट रूपमा देखिन्छ जुन अहिले सिडिओ साहबले भनिराख्नु भएको कुराभन्दा त्यो फरक आएको छ एङ्गल। त्यो हिसाबमा क्वारेन्टिनको व्यवस्था जुन WHO ले निर्धारण गरे अनुसार चाहिँ कस्तो रहनुपर्छ र रोगबाट अर्थात् भनौँ सङ्क्रमणबाट सुरक्षित रहनको लागि चाहिँ हाम्रो क्वारेन्टिन कस्तो हुनुपर्छ, थोरै नागरिकले पनि बुझ्ने गरी, यता सिडिओ साहबलाई पनि अहिले उहाँलाई स्मरण गराउने गरी।
हेर्नुहोस्, क्वारेन्टिनको मुख्य फिलोसफी भनेकै त्यसको मूलभूत चरित्र भनेको के हो भन्दा एउटा स्वास्थ्यको हिसाबले निगरानी होस्, टेस्ट होस् र त्यहाँनिर छुट्टियोस्, को पोजिटिभ को नेगेटिभ, कसलाई घर पठाउन सकिने, कसलाई अस्पताल चाहिने, एक, कसमा सिम्टम्स आउँछ, दुई, अर्को त्यसको भूमिका भनेको चाहिँ त्यहाँ नागरिकहरू वा जो राखिनुहुन्छ उहाँहरूको कारण अरू रिस्कमा पर्नु हुँदैन, त्यहाँ अन्य घटनाहरू हुनु हुँदैन, क्रिमिनल एक्टिभिटिजहरू हुनु हुँदैन। त्यस कारण त्यसको अर्को सुरक्षा चाहिन्छ। सुरक्षाको निगरानी एक, स्वास्थ्यको निगरानी दुई, दुईटा कुरामा सचेत हुनु पर्यो। अब स्वास्थ्यको हिसाबबाट भन्नुपर्दाखेरि एउटा मापदण्ड के छ भने नेपाल सरकारले पनि प्रष्ट बनाएको छ। चाइनाबाट विद्यार्थी ल्याएर खरिपाटीमा राख्दा एउटा मापदण्ड बनेको छ, केही कडा छन् त्यो चाहिँ अलिकति खुकुलो पार्नमा सरकारलाई पनि तपाईँहरू मार्फत नै अनुरोध पनि गर्छु, व्यवहारिक अलिकति छैन। त्यसो सुरक्षाको एउटा कुरा गरिएको छ, उहाँहरूको खानपान र पौष्टिक र दैनिक जीवनयापनको कुरा गरिएको छ भने अर्को स्वास्थ्यको निगरानीको कुरा गरिएको छ। त्यहाँ डक्टर र नर्सको टिम हुनुपर्छ, दिनमा 3 पटक सिम्टम्सको बारेमा उहाँहरूलाई स्क्रिनिङ गरिनुपर्छ। त्यसमध्ये अलिकति पनि सिम्टम्स आयो भने उहाँलाई अलिकति फरक ढङ्गले त्यही बेडहरूमध्ये पनि छुट्याएर राखिनुपर्छ र तुरुन्तै सेवा उपलब्ध गराउनुपर्छ र टेस्ट यथाशक्य चाँडो हुनुपर्छ। यति हो क्राइटेरिया भनेको। अब राख्दाखेरि हामीले के पाएको छौँ भने मेन चाहिँ खाटहरूको डिस्टेन्समा धेरैतिर प्रब्लम देखिएको छ कि र प्रयोग गर्ने सामानहरूमा एकदम ठुलो समस्या देखिएको छ। र अर्को एउटा चाहिँ टोयलेट, कमन टोयलेट भएर त्यो पनि कमोटवाला टोयलेट भयो भने यो विभिन्न रिसर्चले देखाएको छ टोयलेटका कारण चाहिँ सङ्क्रमण फैलिने चान्स अझ उच्च छ। त्यसकारण सकेसम्म फरक फरक टोयलेट हुनुपर्छ। यदि त्यो सकिएन भने पनि कमोटवाला चाहिँ हुनु हुँदैन। यस्ता कुराहरू चाहिँ त्यो कार्यविधिमा पनि तोकिएको छ। हस् प्रमुखज्यू, जस्तै कि डाक्टर साहबले अहिले भनिरहँदाखेरि WHO ले निर्धारण गरेको एउटा जुन मापदण्ड अनुसार र हाम्रो अहिले व्यवहारिक काम गरे अनुसार त थोरै अमिल जस्तो लाग्यो। हामी त्यति दुर्गम भेगमा पनि छैन, हामी एकदम सुगम भेगमा छौँ, किनभने हाम्रो तराईका क्षेत्रहरू अत्यन्तै सुगम पनि छन्। रौतहट आफैमा पनि एउटा सुगम क्षेत्र हो। किन हामी यसरी सुगम हुँदाहुँदै पनि त्यो हरेक कुराहरूबाट हामी नागरिकलाई वञ्चित गराइरहेको छौँ? पहिलो कुरा चाहिँ यहाँबाट सुरु गरौँ प्रमुखज्यू। होइन, अब मिडियाको एउटा समस्या के हुँदो रहेछ भने अब जस्तो हाम्रो जिल्लामा चाहिँ 50वटा क्वारेन्टाइनहरू छन् होइन। 50वटा क्वारेन्टाइनमा अधिकांश क्वारेन्टाइन वेल म्यानेज छन्। तपाईँ आएर यहाँ हेर्न सक्नुहुन्छ अथवा तपाईँको प्रतिनिधिलाई त्यहाँ पठाउनुहुन्छ नि, म तपाईँलाई 101 क्वारेन्टाइनहरू यहाँ तपाईँलाई भिजिट गराउन सक्छु। तर मिडियाले कुनमा फोकस गरिदिन्छ? 45-48वटा मध्ये जुनमा अलिकति मिसम्यानेजमेन्ट देखिएको छ नि, त्यो फोकस गर्छ र तपाईँले त्यो एउटा जेनरल पिक्चर के बनाइदिनुहुन्छ भने रौतहटका क्वारेन्टाइन चाहिँ सबै यस्तै हो भन्ने पिक्चर बनाइदिनु, त्यो चाहिँ अलिकति गलत हुन जान्छ। म पछिल्लोचोटि मौलापुरको चाहिँ क्वारेन्टाइनको बारेमा अलिकति पत्रकारहरूबाट कुरा आएको थियो। त त्यहाँ पनि कस्तो थियो भने बाहिर खुला ठाउँमा चाहिँ अस्थायी शौचालय बनाएको थियो। अस्थायी शौचालयलाई छेक्ने काम प्लास्टिकबाट छेकिएको थियो। अघिल्लो बेला हुरी आएर प्लास्टिकलाई उडाएको थियो। अब यति हो। फोटो कति कुन दिन खिच्यो, हुरी चलेको भोलिपल्ट बिहान फोटो खिच्यो। नगरपालिकाले चाहिँ त्यसलाई फेरि ढाक्ने काम सुरु गर्न लागिरहेको थियो। त्यही बिचमा पत्रकार साथीले गएर फोटो खिच्दिएपछि अथवा मिडियामा यो कुरा आएपछि लौ रौतहटको त सबै यस्तै रहेछ भन्ने मेसेज गर्यो। त्यो कदापि सही होइन। हामीसँग एकदम हाई क्वालिटीका तोकिएको गुणस्तर बमोजिम मेन्टेन भएका वेल म्यानेज क्वारेन्टाइनहरू धेरै छन्, अधिकांश छन्। र पछिल्लो टाइममा चाहिँ अब राजपुरमा जस्तो हामीले सरकारी विद्यालयमा नपुगेर मस्जिदमा पनि क्वारेन्टाइन चलाउनु पर्यो, मदरसामा पनि क्वारेन्टाइन चलाउनु पर्यो र 200 अन्य ठाउँमा 300 मान्छेलाई पनि राख्नु पर्यो, क्षमताभन्दा बढी पनि राख्नु पर्यो। त्यसले गर्दाखेरि समस्यामुक्त छौँ हामी भन्न सक्दैनौँ। जस्तो WHO ले तोकेको स्ट्यान्डर्ड अथवा चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड अल इन अल सबै क्वारेन्टाइनमा पुरा भएको छ भनेर म दावा गर्न सक्दिनँ। किनभने हामी फिल्ड लेभलमा बसेर जो समस्या बाधाहरू भोगिरहेका छौँ, अब त्यो ठ्याक्कै पिक्चराइज गरेर यहाँलाई भन्नलाई अलिकति समय पनि लाग्छ र सबै कुरा सम्भव पनि हुँदैन। तथापि रियालिटी के हो भने हामीले व्यवस्थापनलाई चाहिँ चुस्त बनाइराख्नको लागि कुनै कसर खाली छोडेका छैनौँ, कुनै कसर बाँकी रहेका छैनौँ र
सम्पूर्ण मेयर साहबहरू स्थानीय तहमा जुन स्रोतहरू चाहिँ हुनसक्छ त्यो सुनाइएको छ। तपाईँलाई एउटा पूर्वानुमान गर्न सक्नुहुन्छ 500 जना मान्छेलाई एक दिन खुवाउँदाखेरि कति पैसा जान्छ होला? 4 टाइम खुवाउँदाखेरि एकजना मान्छेको सपोज 300 रुपियाँ मात्रै लाग्यो भने पनि कति खर्च हुन्छ होला? र महिना दिन ती मान्छेलाई राख्नु पर्यो भने कति खर्च हुन्छ होला? लकडाउन भएको 2 महिना लागिसक्यो भनेपछि पुरा भइसक्यो भनेपछि रिसोर्सेस कहाँबाट आइरहेछ त? त्यो पनि कुरा भयो। जनशक्ति 48 वटा चाहिँ क्वारेन्टाइनमा 48 वटै ठाउँमा सुरक्षा दिनु पर्यो। ती क्वारेन्टाइनमा राखेका मान्छे चाहिँ बाहिर नजाउन्, त्यहाँ मिसम्यानेजमेन्ट नहोस्, झगडाहरू नहुन्, इन्टरमिक्सिङ नहोस् भनेर सुरक्षा तैनाथी पनि त्यही हिसाबले राख्नु पर्यो। त्यसको चाहिँ खाने बस्ने व्यवस्थापन पनि गर्नु पर्यो। यावत समस्याहरू छन्, तथापि हामी त्यो समस्याबाट चाहिँ भाग्न चाहनु उम्किन चाहनु, त्यसको हामी जे जस्तो व्यवस्थापन हामीले गर्न सकेका छौँ त्यसको पूर्ण जिम्मेवारी हामी लिन्छौँ र हामी सधैँ राम्रो गर्नको लागि प्रयासरत छौँ भन्ने पनि यहाँलाई आश्वस्त गर्छु। प्रमुखज्यू, जस्तै कि मैले तपाईँलाई यहाँ थोरै जोड्न चाहेँ, सङ्क्रमणको नेचर चाहिँ अहिले कस्तो भइरहेको छ? जस्तै कि समुदाय स्तरमा पुगिसकेको, अर्थात् यो जुन हाम्रो अहिले भाषा भनौँ न दोस्रो स्टेप तेस्रो स्टेप भन्दै पुगिसकेको हो कि आयातित नागरिकमा मात्रै यो चाहिँ सङ्क्रमण चाहिँ देखिएको छ? भोलि योभन्दा बढी बढेर जान सक्ने सम्भावना कस्तो छ? तपाईँले यहाँ कसरी हेर्नुभएको छ? यो कुरा गरौँ र यसैको कुरामा चाहिँ डाक्टर साहबले फेरि केही क्ल्यारिफिकेसन गरिदिनुहुनेछ। अलिकति यहाँबाट चाहिँ प्रवेश गरौँ। रौतहटको सन्दर्भमा म यहाँलाई कुरा गर्दाखेरि समुदायमा गइसकेका छैन। योभन्दा अगाडि जो 3 जना सङ्क्रमित थिए, 3 जना मध्ये 2 जना व्यक्तिहरू चाहिँ उनीहरूलाई परिवारबाट हामीले क्वारेन्टाइनमा परिवारमा गएर मिक्सअप भइसकेपछि हामीले क्वारेन्टाइनमा ल्याएर राखिएको र क्वारेन्टाइनबाट चाहिँ टेस्ट हुँदाखेरि उनीहरू पोजिटिभ देखिएका मान्छे थिए र त्यसमा चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो फेमिली लगायत। त्यो बिचमा 1-2 दिन उनीहरू घरमा बस्दाखेरि जो मान्छेसँग चाहिँ सम्पर्क सम्बन्ध भएको थियो उनीहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि करिब 2 जना मान्छेको 100+ मान्छेहरूलाई चाहिँ हामीले परीक्षण गर्नु परेको थियो। तर अहिले चाहिँ जति मान्छेहरू देखिनु भएको छ उहाँहरू सिधै बोर्डर नाकाबाट क्वारेन्टाइनमा ल्याएर राखिएका मान्छेहरू हुनुहुन्छ र उहाँहरूको समुदायमा अथवा परिवारसँग कुनै टच छैन। त्यो भए उनीहरूले सङ्ख्या बढ्यो, त्यो हाम्रो लागि दुःखद समाचार हो। ठुलो सङ्ख्यामा चाहिँ जिल्लावासीहरू सङ्क्रमित हुनुभयो, त्यो हाम्रो लागि दुःखद चाहिँ विषय हो। तथापि एउटा सुखद विषय के छ भने यदि उहाँहरू चाहिँ लुकी छिपिकन चाहिँ नेपालमा प्रवेश गरेर परिवार र समुदायमा बसिदिनु भएको थियो भने हामीलाई यसको 100 गुणा चुनौती हुन्थ्यो, 100 गुणा समस्याहरू हुन्थे र 100 गुणा जोखिम हुन्थ्यो। एउटा जोखिम त्यहाँनिर के कम भयो भने उहाँहरू समुदायमा जान पाउनु भएन र परिवारसँग जान पाउनु भएन। उहाँहरू जति जो चाहिँ पोजिटिभ हुनुहुन्छ उहाँहरू त्यति नै पोजिटिभ हो। उहाँको कारणले समुदाय र परिवारमा अहिलेको अवस्थासम्म चाहिँ गइसकेको अवस्था छैन। डाक्टर साहब, जस्तै कि सिडिओ साहबको अहिले कुरा सुनिराख्नुभयो, यो अहिले तपाईँले बुझ्नु पनि भयो। जस्तै कि भारतबाट निर्बाध रूपमा नेपाल सरकारले त ल्याऊ भनिसकेको छैन, उहाँहरू आइराख्नु भएको छ, व्यवस्थित साथ उहाँहरूले क्वारेन्टाइन पनि राखिराख्नु भएको छ भन्ने कुरा आइरहेछ। अब हालसालै मात्रै भर्खरै पत्रकार सम्मेलनमा पनि सकिएको छ, जुन रौतहटमा लगायत आज देखिएका जति पनि 114 जना सङ्क्रमित हुनुहुन्छ उहाँ चाहिँ क्वारेन्टाइनमै रहेको अवस्थाबाट चाहिँ हामीले थाहा पायौँ र अहिले उहाँहरू सुरक्षित क्वारेन्टाइनदेखि अस्पताल लगियो भन्ने तरिकाले स्वास्थ्य मन्त्रालयको प्रवक्ताले बताइसक्नु भएको छ। यो अवस्थामा अब यो रौतहटको केसदेखि लिएर हामी समग्र मुलुककै केसलाई हेर्ने हो भने चाहिँ यसलाई कसरी हेर्ने, जुन अहिले रौतहटको पनि तपाईँले अध्ययन गरिराख्नु भएको छ, यो केसलाई कसरी डिफाइन गर्ने, अलिकति यो कुराबाट जानकारी गरौँ। म एउटा कुरा सिडिओ साहबकोलाई टेक्न चाहेँ। 200 जना राख्नुपर्ने क्वारेन्टाइनमा उहाँहरूको बाध्यताले गर्न चाहँदै पनि बाध्यता मैले त्यो बुझ्न सकेँ। उहाँहरूले 300 जना राख्नु पर्यो भन्ने बुझियो। अब यो चाहिँ रौतहटको घटना प्रतिनिधि घटना हुन सक्छ, 77 जिल्लामा यही समस्या पनि त हुन सक्छ। बोर्डर जोडिएको जिल्लामा झन् बढी समस्या रहेछ, व्यवहारिक ढङ्गले हामीले बुझौँ, प्रेसर रहेछ हामीले त्यो बुझौँ। तर अबको दिनमा 200 जना राख्नुपर्नेमा 300 जना राखेर त्यो ग्रुपमा नै सङ्क्रमण फैलिने किसिमको वातावरण बनाउनु भन्दा अब क्वारेन्टाइनकै विषयमा ठुलो एउटा प्रश्न राखेर बहस छेड्नु पर्ने भयो। बरु सरासर उहाँहरूको घरमा पुर्याइदिएर होम क्वारेन्टिन गरेर त्यहाँ दैनिक काउन्सिलिङ गरेर फोनबाट चाहिँ सम्पर्क गरेर त्यहाँ कुनै लक्षण आयो कि उहाँहरूमा बाहिरतिर पो जानुभएको छ कि भनेर त्यो निगरानी पो गर्ने हो कि भन्ने पो बहस छेड्नु पर्ने जस्तो लाग्यो विकासजी उहाँको कुरा सुन्दा त। हजुर,
दोस्रो कुरामा जाउँ, जस्तै कि नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले हामी कुन अवस्थामा छौँ, कसरी हेरिराख्नु भएको छ, यसलाई अलिकति रौतहटको एउटा प्रतिनिधि घटना तपाईँले अहिले पनि भनिसक्नु भएको छ, प्रतिनिधि उदाहरण मात्रै घटना मात्रै हुन्, जस्तै कि यो अहिलेका कुराहरू जुन आएका समग्र नेपालको अवस्थामा नै अहिले यो क्वारेन्टिनको विषयमा अझ बढी ठुलो बहस हुन जरुरत छ, किनभने हरेक क्षेत्रका क्वारेन्टिनहरू अव्यवस्थित भनेर खबरहरू आइरहेका छन्। अब डाक्टर साहब मैले बुझ्न चाहेँ जस्तै नेपालकै समग्रको अवस्था यो कोरोना भाइरसले कोहरले गर्दा चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ, यहाँबाट अलिकति कुरा गरौँ। अब यो कम्युनिटी ट्रान्समिसनको लेभलमा अर्थात् तेस्रो फेजमा छिरिसकेको जस्तो महसुस भएको छ। सबैभन्दा बढी एक दिनमा बढेको 114 जना त आजै रेकर्डमा आइसकेको छ। यसको अर्थ अब घट्छ भन्ने खालकोबाट भन्दा पनि महामारीको व्यवस्थापन चाहिँ होप फर द बेस्ट, प्रिपेयर फर द वर्स्ट, तयारी चाहिँ सबैभन्दा नरमाइलो र खराब स्थितिको लागि भनेर तयार गर्नुपर्ने, तयारीहरू व्यवस्थापन गर्नुपर्ने महत्त्वपूर्ण हुन आउँछ। नागरिकको तहमा, परिवारको तहमा, समाजको तहमा, स्थानीय सरकार, त्यस्तै प्रशासन, सिडिओज्यूहरू, प्रदेश सङ्घ सबैतिर नै गर्नुपर्छ। म त यहाँनिर तपाईँहरू मार्फत के भन्न चाहन्छु भने प्रत्येक परिवारले आफ्नो घरको पनि एउटा प्रोटोकल बनाउनु पर्ने भइसकेको छ। अब उहाँलाई देखेँ मैले के गर्ने, कुन खाटमा सुताउने, कताबाट खाना दिने, त्यो गर्यो भने हेर्नुहोस् यो महामारीको, यो कोरोना भाइरसको त हामीले नेचर, प्रकृति नै के हेऱ्यौँ भने 60 देखि 70% नछोइकन र हर्ड इम्युनिटी नदिकन निख्रिएर जाला जस्तो देखिँदैन। सबैले आशा गर्ने के हो भने पोजिटिभ साइडबाट म 80% भित्र परौँ, साह्रै एकदमै न्यून यो कडापनको चाहिँ लागेर जाओस् मलाई, मेरो परिवारलाई र समाजलाई भनेर चाहिँ प्रे गर्नुपर्ने जस्तो लाग्दैछ। अब बढ्न चाहिँ त बढ्छ, हामी सबै अनुमान गर्दा नेपालले हुन त डिफ्रेन्टबाट अनुमान आइराखेको छ, तर मेरो व्यक्तिगत विचारमा 40,000सम्म सङ्क्रमितको सङ्ख्या हुन सक्छ भन्ने खालको एउटा अनुमान राखेर तयारी गर्नु उपयुक्त हुन्छ होला। हस् प्रमुखज्यू, जस्तै कि मैले अलिकति प्रमुखज्यूसँग कुरा गर्न चाहेँ। डाक्टर साहबले अहिले जुन कुरा राखिराख्नु भएको छ त्यो कुरा प्रमुखज्यू हजुर जस्तै कि तपाईँले सुनिराख्नु भएको छ, लकडाउनको त्यहाँ अवस्था कस्तो छ अहिले, जुन लकडाउनलाई चाहिँ अहिले स्वरूप परिवर्तनको कुरा पनि हल्ला पनि आइरहेका छन्। जस्तै कि तपाईँले अहिले त अनिश्चितकालको लागि सिल पनि गर्नुभएको छ, त्यो एरिया जुन निषेधाज्ञा पनि जारी गर्नुभएको छ। अब यसको स्वरूपको लागि चाहिँ कसरी अगाडि बढ्ने कुरा गरिराख्नु भएको छ। अबको दिनमा भोलि पर्सिदेखि नागरिकहरूले चाहिँ लकडाउनलाई अर्थात् भनौँ यो निषेधाज्ञालाई चाहिँ कसरी उहाँहरूले बुझ्ने अर्थात् गर्ने। अब अलिक कम सङ्क्रमित भएको एरिया पनि होला, त्यो क्षेत्रको हरेक कामहरू चाहिँ आर्थिक सामाजिक हरेक हिसाबका कामहरू सञ्चालन गर्न दिने त्यस्तो प्रारूपहरू केही बनाउनु भएको छ वा छैन, अलिकति त्यहाँबाट सुरु गरौँ। यस्तो छ, अब हिजो जुन निषेधाज्ञा र सिल गर्ने हामीले निर्णय गर्नु त्यो पुरै जिल्लाको लागि होइन। जिल्लाका अलिक बढी सङ्क्रमण देखिएका 2टा नगरपालिका, एउटा स्नात नगरपालिका र अर्को राजपुर नगरपालिका, यी 2वटा नगरपालिकामा लगाइएको हो र त्यहाँ निषेधाज्ञा पनि जारी भएको छ र सिल पनि गरिएको छ। बाँकी रह्यो यो लकडाउनको कार्यान्वयनको अवस्था। लकडाउनको कार्यान्वयनलाई हामीले रौतहट जिल्लामा अझै पनि कडाइका साथ कार्यान्वयन गरिरहेका छौँ र व्यक्तिहरू र अत्यावश्यक सवारी साधनहरू, अत्यावश्यक कामका लागि व्यक्ति र सवारी साधन बाहेक अरू कामका लागि अहिले पनि हामीले निषेध गरेका छौँ। बाहिर पसल, बजार, दोकान, मान्छेहरू मुभमेन्ट बन्दै प्राय छ र अबको दिनमा चाहिँ अब जस्तो 20 गते पछाडि नेपाल सरकारको निर्णय हेरेर नै हामी अगाडि बढ्छौँ। अहिलेसम्मको अवस्थामा नेपाल सरकारको निर्णय बमोजिम नै हामीले लकडाउनको कार्यान्वयन गरिरहेका छौँ र हामीले पनि बुझिरहेका छौँ कि यसको सबभन्दा ठुलो चाहिँ उपाय भनेको लकडाउन बाहेक अरू छैन। पूर्व सतर्कता, सावधानी अपनाउने बाहेक चाहिँ अब अर्को उपचार भनेको लकडाउन नै हो। तथापि अब यतिका दिन बितिसकेको अवस्था र यसका चाहिँ असर प्रभावहरू विश्लेषण अब भइरहेकै होला नीति निर्माण तहमा। त नेपाल सरकारले केन्द्रबाट जुन किसिमको चाहिँ निर्णय गर्छ त्यो निर्णय अनुसार चाहिँ हामी व्यवस्थापन गर्न र त्यो निर्णयको कार्यान्वयन गर्नको लागि तयार छौँ। 20 गते पछाडिको प्रारूप पनि नेपाल सरकारको निर्देशन अनुसार नै हुन्छ। हस्, म दुवैजनालाई आजको जुन हाम्रो यो विशेष संवादबाट
बिदा लिन चाहन्छु, किनभने समयको पाबन्दीले गर्दा मैले थप कुराहरू अगाडि बढाउन चाहिनँ। मैले दुवैजना जिल्ला प्रशासन कार्यालय रौतहटका प्रमुख वासुदेव घिमिरे र जनस्वास्थ्यविद डाक्टर सुभाष प्याकुरेल दुवैजनालाई म हात जोडेर बिदा माग्न चाहन्छु। हस्, यहाँहरू दुवैजनालाई बिदा माग्न चाहन्छु। हजुर, यहाँलाई पनि सबैलाई धन्यवाद। हस्, दर्शक महानुभाव, उहाँहरू हुनुहुन्थ्यो रौतहट जिल्लाका जिल्ला प्रशासन प्रमुख वासुदेव घिमिरे र जनस्वास्थ्यविद डाक्टर सुभाष प्याकुरेल हुनुहुन्थ्यो। आज हामीले रौतहटलाई केन्द्रबिन्दु मानेर जनस्वास्थ्य अधिकारीबाट र रौतहटका जिल्ला प्रशासन प्रमुखज्यूबाट चाहिँ यो एउटा छलफलको बाटो बनायौँ, विशेष प्रविधिको प्रयोग गर्दै। भोलिको दिन अन्य फेरि कुनै अतिथिका साथ आउने बाचा गर्दै अहिलेका लागि प्रस्तुता विकास आचार्य बिदा माग्छु। नमस्ते। नोभल कोरोना भाइरस कोभिड-19